स्वागत छ। धन्यवाद। कांग्रेसको 14औं केन्द्रीय महाधिवेशनको माहौल तातिँदै गएको देखिन्छ। सबैले उम्मेदवारी घोषणा गरिरहनु भएको छ। यहाँले पनि काठमाडौँ जिल्ला सभापतिमा उम्मेदवारी घोषणा गरिसक्नु भएको छ। यहाँलाई हामी सर्वप्रथम त शुभकामना र बधाई पनि छ। धन्यवाद। र अब यहाँको उम्मेदवारकै कुरा गरौँ। महाधिवेशनमा यहाँको जुन उम्मेदवारी छ यसको चाहिँ भनौँ न उद्देश्य र यहाँले चाहिँ अब जिल्ला सभापतिमा गर्नुभएको एउटा दाबी छ, यसलाई कसरी बुझ्न सकिन्छ? यहाँको उम्मेदवारी किन भन्ने प्रश्नमा यहाँ के भन्न चाहनुहुन्छ? बहिनी धेरै धेरै धन्यवाद। काठमाडौँको यो अधिवेशन भव्यताका साथ सम्पन्न गर्नको निम्ति सबैजना जुटिसकेको अवस्था छ। सबैजना आफ्नो तयारीमा जुट्नु भएको छ। यस सिलसिलामा मैले काठमाडौँ जिल्ला सभापतिको उम्मेदवारी दिएको छु। सेवामुखी राजनीतिलाई अगाडि बढाएको छु। त्यस अन्तर्गत मैले विभिन्न कार्यक्रमहरू अगाडि बढाएको छु। त्यसैलाई काठमाडौँभरि नै अगाडि बढाउने हो र पार्टीलाई मजबुत बनाउनको निम्ति नागरिकका हरेक सुख दुःखमा सार्वजनिक सरोकारका विषयहरूमा पार्टीलाई समावेश गरेर जनतासँग चाहिँ प्रत्यक्ष जोडेर हामी चाहिँ पार्टीलाई सङ्गठनलाई मजबुत बनाउने मेरो योजना हो। नेपाली कांग्रेसलाई एउटा देशको एउटा चाहिँ जेठो पार्टी पनि हो, पुरानो पार्टी हो र प्रजातन्त्र पुनर्स्थापनामा नेतृत्वदायी भूमिका खेलेको पार्टी हो। तर के भन्दाखेरि अरू बेला चाहिँ एकदम निष्क्रिय रहन्छ, तर महाधिवेशनमा मात्रै चाहिँ कार्यक्रमहरू हुने त्यो खालको चहलपहल देखिन्छ। यो खासमा कांग्रेसलाई एउटा प्रतिपक्षीको भूमिका समेत प्रभावकारी रूपमा खेल्न सकेन भन्ने खालको समेत आरोप छ। यो चाहिँ खास किन यो स्थानीय तहसम्ममा जनतासम्ममा जोडिन चाहिँ खास कांग्रेस किन नसकेको? यहाँले समीक्षा गर्नुपर्दा के भन्नुहुन्छ? पहिलो कुरा त नेपाली कांग्रेस लोकतान्त्रिक पार्टी यो मासपेस पार्टी हो। पार्टीगत रूपमा पनि लेफ्टिस्टहरूभन्दा यसको संरचना, यसको पार्टीको शैली फरक छ र यसमा अनिवार्य लेबी उठाउने अनिवार्य यसमा चाहिँ फुल टाइमरहरू हाफ टाइमरहरू जस्तो यस्तो चाहिँ क्याडर बेस पार्टी होइन, यो मास बेस पार्टी हो। त्यसैले प्रत्येक आन्दोलनहरूमा परिवर्तनहरूमा नेपाली कांग्रेसले नेतृत्वदायी भूमिका निर्वाह गरेकै छ। यो त जगजाहेरै छ, भविष्यमै गर्दै जानेछ पनि छ नि। तर सँगसँगै अहिले अलिकै यो परिस्थितिको उपज भनौँ तपाईँले हेर्नुभयो भने अहिले 61 सिट हाम्रो नेपाली कांग्रेसले चाहेर अहिले सरकारको नेतृत्व लिएको होइन। जनताले त करिबन 2/3 सरकार अस्थिर सरकार भएको कारणले देशमा विकास भएन भन्ने जुन कुरा थियो त्यो अनुरूप चाहिँ जनताले एउटा स्थिर सरकारको निम्ति जुन दिएको म्यान्डेट छ त्यो उहाँहरूको घर झगडाको कारणले यो चाहिँ राजनीतिक अस्थिरतातर्फ जुन गयो त्यसलाई मुलुकलाई निकास दिनको निम्ति नेपाली कांग्रेसले नेतृत्व लिएको छ। यो परिस्थिति उपज नेपाली कांग्रेस चाहेर होइन। नेपाली कांग्रेस त प्रतिपक्षमै हो। प्रतिपक्ष नेपाली कांग्रेसको साइजको हिसाबले नेपाली कांग्रेस सानै हो, तैपनि एउटा शालीन प्रतिपक्ष जिम्मेवार प्रतिपक्षको भूमिका नेपाली कांग्रेसले निर्वाह गरेको छ। प्रतिपक्षको भूमिका कस्तो निर्वाह गयो भन्ने मूल्याङ्कनको कुरामा हामीले सधैँ चाहिँ मेच कतिवटा तोड्यौँ, सभामुखप्रतिले आक्षेप लगायौँ, कति लगाउन सक्यौँ, कतिको त्यहाँ टेबल ठोक्यौँ, कतिको त्यहाँ चाहिँ हामीले खालि उग्र कुराहरू मात्र गरेर अमर्यादित व्यवहारहरू गऱ्यौँ। त्यसले हामीले निर्धारण गर्दैन, त्यो सोच पनि राख्नु हुँदैन। यो संसदीय व्यवस्थामा संसदीय आचरण पनि कायम गर्नुपर्छ। त्यस निम्ति एउटा नेपाली कांग्रेसले जिम्मेवार प्रतिपक्षी भूमिका निर्वाह गरेको भन्ने मलाई लाग्छ र अब यो अरूले पनि मूल्याङ्कन गर्ने विषय हो नि। कांग्रेसमा युवा नेतृत्वको विषय पनि उठ्ने गरेछ। धेरै जसो अब अलि उमेर धेरै भएको पार्टीको रूपमा पनि अलिक चिनिरहेको बेलामा तर अहिले उत्साहजनक रूपमा क्रियाशील सदस्यहरू युवा वर्गको पनि आएको छ। यो युवा वर्गको आकर्षण नेपाली कांग्रेसमा बढेको छ। यो अझै थप बढाउनलाई के गर्नु पर्ला, कस्तो छ, के देख्नु? आँकडा तथ्याङ्क जनगणनाको तथ्याङ्क अनुसार के छ भने अहिले 50% नागरिकहरू 25 देखि 26 वर्षको उमेरका युवाहरू हुनुहुन्छ। त्यो अनुपातमा क्रियाशील सदस्य जुन 4.59 को चाहिँ यो क्रियाशील सहभागिता छ अहिले नयाँ क्रियाशील सहभागिता त्यो पर्याप्त होइन। हामीले युवाहरूलाई आकर्षित गर्न सकेको छैनौँ। नेतृत्वमा केही प्रतिनिधिमूलक चाहिँ ठाउँ-ठाउँबाट आउनु भएको छ, त्यो चाहिँ प्रतिनिधिमूलक मात्रै हो। साँच्चैकै हो भने हामीले नेपाली कांग्रेस पार्टीले हामीले युवाहरूलाई आकर्षित गर्ने कार्यक्रमहरू ल्याउन सकेनौँ, त्यो हामीले मान्नुपर्छ। र हामीले समावेश गर्नको निम्ति हामीले त्यस्ता कार्यक्रमहरू पनि लागू गर्न सकेनौँ। अब यही कुरालाई हामीले मनन गरेर
युवा वर्गहरूलाई आकर्षित गर्नको निम्ति यो अब बुढाहरूको अनुभवले चाहिँ निर्देशित संरक्षित अभिभावक भूमिका भएको पार्टी जुन इतिहास छ त्यसलाई पनि हामीले सम्मान गर्नुपर्छ। त्यो सँगसँगै युवा वर्गहरूलाई पनि उहाँहरूको योग्यता क्षमता अनुसारको चाहिँ ठाउँ दिँदै उहाँहरूले पनि आफ्नो ठाउँको निम्ति प्रयास गर्दै यो पार्टीलाई चाहिँ युवामय बनाउनुपर्छ। र जस्तो तपाईँ तरुण दल र नेवी सङ्घमा हेर्नुभयो भने उमेरको हदबन्दी छ, तर पार्टीमा छैन। एउटै पार्टीमा समयमा अधिवेशन नभएको कारणले योग्य मान्छेहरू जो योगदान पुर्याइराख्नु भएको छ, भातृ संस्थामा निरन्तर काम गरिराख्नु भएको छ, आफ्नो योग्यता र क्षमता हुँदाहुँदै पनि रिटायर हुनुपर्ने अवस्था आइसक्यो। तर भातृ संस्थाबाट रिटायर हुने, कङ्ग्रेसमा नउठ्ने अवस्था सिर्जना भएको छ। त्यो निरन्तर यो पार्टीमा भनेको अधिवेशन भनेको यो जुन प्रक्रिया नेतृत्वको प्रक्रिया त निरन्तर हुनुपर्छ, यो परिवर्तनशील पनि हुनुपर्छ है फेरि, हैन। र हामीले चाहिँ मेरो त मलाई लाग्छ मेरो व्यक्तिगत धारणा हो पार्टीमा पनि उमेरको हदबन्दी लागू गर्नुपर्छ। एउटा उमेर र शरीरले दिएसम्म नै सबै कुरा गर्ने हो। हामीले कम्तीमा पनि 65 अथवा 70 वर्षसम्म, बढीमा 70 वर्ष, 90-65 वर्षको उमेरको हदबन्दीसम्म हामीले पार्टीमा पनि लगाउनु पर्छ भन्ने मेरो धारणा छ। राष्ट्रियता, लोकतन्त्र र समाजवादको एउटा सिद्धान्त छ। सबैले चाहिँ बिपी कोइरालालाई प्रेरणाको स्रोत अरू पार्टीले पनि उहाँलाई प्रेरणाको स्रोतको रूपमा दिए। जस्तो यहाँको चाहिँ महाधिवेशनको सन्दर्भमा यहाँले उम्मेदवारी घोषणा गरिराख्दाखेरि यहाँको आफ्नो प्रेरणा हुन्छ नि, राजनीतिमा प्रेरणा सुरुवाती दिनहरूलाई चाहिँ कसरी आज महाधिवेशनको सन्दर्भमा यहाँ व्याख्या गर्नुहुन्छ भनिदिनुहोस् न। मैले आफ्नो उम्मेदवारीको घोषणा बिपी जयन्तीको अवसर पारेर सुन्दर जेलमा गरेर गरेको हुँ। र बिपी एउटा साहित्यकार, उहाँ एउटा समाजवादी चिन्तक, एउटा यो एसियाकै एउटा चाहिँ लिडर। उहाँले चाहिँ एउटा नागरिकलाई सार्वभौम सत्ता सम्पन्न गर्नको निम्ति, हाम्रो लोकतन्त्रको निम्ति, हाम्रो मौलिक हकको निम्ति आफ्नो जीवन बलिदान दिनुभयो, हैन। त्यो सँगसँगै हामीलाई बलिदानको निम्ति हामी जस्ता युवाहरू सबैलाई प्रेरित पनि गर्दै जानुभयो। एउटा कुरा मैले यहाँ उल्लेख गर्नुपर्छ, गणेशमानजी किशुनजी को उहाँको कुरा उल्लेख गरेन भने एउटा अधुरो जस्तो हुन्छ। उहाँहरूमा एउटा के थियो भने गणेशमानजीले सधैँ उहाँहरूको अभिव्यक्ति सुनेको छु मैले प्रत्यक्ष, र पुस्तकहरूमा पनि पढ्छु उहाँ के देख्छु भने मैले उहाँले बिपी बाबुलाई नेता मान्नको निम्ति काहीँ केही कन्जुसाइ गर्नुभएको छैन। कतिपय घमण्डहरू बिपी बाबुको चाहिँ उहाँको व्यक्तित्वको कारणले चकनाचुर भएको कुराहरू सुनाउनुहुन्थ्यो। चाहे त्यो गोर्खा दलको त्रिपुरेश्वरमा खुकुरी आक्रमणको कुरा, म त खुब बहादुर भन्ठान्थेँ। त्यसपछि जेल ब्रेक गरेर भारतमा भागेर जानु हुँदाखेरि म चाहिँ जेल ब्रेक गरेर आएको, म पो नेता त, यो यहाँ आनन्दसँग बसिराख्ने, यहाँ निर्वासको नाममा आनन्दसँग बसिराख्ने, उहाँभन्दा त मै ठुलो नेता भन्ने लाग्थ्यो। तर होइन रहेछ, बिपी मेरो नेता, मेरो आदरणीय भन्नुहुन्छ। त्यसै गरेर गणेशमानजीले पनि त्यत्तिकै आदर सम्मान र विश्वास गर्नुहुन्थ्यो। किशुनजीलाई जस्तो सन्त पुरुषलाई उहाँले कार्यवाहक दिनुभयो। फेरि गणेशमानजीले पनि आएको प्रधानमन्त्री पदलाई परित्याग गरेर म होइन, मेरो चाहिँ साथी हुनुहुन्छ यसको लागि योग्य, उहाँले यो आफूले पुष्टि पनि गर्नुभयो। समयमा संविधान पनि जारी गर्नुभयो, निर्वाचन पनि गर्नुभयो, र राजालाई एउटा सन्देश पनि दिनुभयो। अब राजाले होइन, जनताले गर्ने हो प्रधानमन्त्री नियुक्ति, अबको नियुक्ति भनेर राजालाई र दुनियाँलाई सन्देश पनि दिनुभयो। यो दुईवटा कुरा। यस्ता नेताहरू के थियो भने सबैजना नेताहरू एक आपसको चाहिँ एक कमजोरीलाई केलाउने भन्दा पनि एक आपसमा चाहिँ सौहार्द वातावरण, एक आपसमा चाहिँ तपाईँको सद्भाव, एक आपसको सहकार्य एक निकै राम्रो देखिन्थ्यो तीनजना नेताको कुरामा। र पछिल्लो समयमा आएर चाहिँ के भयो भने आफू राम्रो भनेर देखाउने भन्दा पनि फलाना चाहिँ नराम्रो छ भन्ने देखाउने परिपाटी चाहिँ सुरु भयो, हैन। मलाई के लाग्छ भने म राम्रो भनेर देखाउनको निम्ति मैले अर्कोलाई नराम्रो भनेर भनिराख्नु पर्दैन, म आफैले राम्रो कामहरू गरेर देखाए भइहाल्यो नि। त्यसकारण हाम्रो यो चाहिँ भनौँ न अरूको खोइरो खन्ने, हैन, अरूलाई नङ्ग्याउने अनि बसेर प्याज छोडाउने
अनि एकले अर्काले नङ्गायो अनि सबैको आँखामा आँसु यो किसिमको परिस्थिति समग्र राजनीतिको परिस्थिति नै त्यही नै छ। अहिले राजनीतिक दलहरूको बिचमा पनि दलहरूको बिचमा पनि त्यही नै परिस्थिति छ। हेर्नुहोस् दलभित्रको बिचमा पनि गुटहरूको बिचमा पनि त्यही परिस्थिति छ। एक अर्कालाई नङ्गाउने प्याज छोडाएको छ छोडाउने सबैजना बस्ने आखिरमा त सबैको आँखामा आँसु हात लाग्ने त केही पनि होइन। अनि बिपी बाबुको कुरा चाहिँ सान्दर्भिक छ राष्ट्रिय मेलमिलापको कुरा। यति बेला चाहिँ देशलाई सही दिशा दिनको निम्ति देशलाई चाहिँ उन्नति प्रगतितिर जानको निम्ति प्राप्त उसले संस्थागत गरेर यसलाई चाहिँ यसलाई अगाडि बढाउनको निम्ति हैन एउटा राष्ट्रिय मेलमिलापको खाँचो छ। त्यसले बिपी जस्तो चिन्तक यी दक्षिण एसियामा चाहिँ उदाहरणीय हुनुहुन्छ। गणेश मानजी जस्तो त्यागी मान्छे यो साउथ एसियामै चाहिँ उदाहरणीय हुनुहुन्छ। किसुनजी जस्तो सादगी किसुनजी जस्तो सारा जीवन राष्ट्रलाई समर्पण गर्ने नेता त्यस्तो सन्त महापुरुषको खाँचो छ देशमा। त्यसैले म सधैँ चाहिँ प्राय भन्ने गर्छु अब नेताले मात्रै देशलाई उन्नतितिर लगाउन सक्दैन। यो देशमा नेताले मात्रै चाहिँ खाडीको मुलुकमा रगत पसिना बगाइरहेको हाम्रो नेपाली दाजुभाइलाई आफ्नै देशमा चाहिँ देशभक्तिपूर्ण भावले आफ्नै देश र प्रगति र उन्नतिको निम्ति योगदान पुर्याउनको निम्ति उहाँहरूलाई फर्काउनु निम्ति नेता भएर मात्र पुग्दैन। अब एउटा राजनेताको खाँचो छ। हामी अब नेताको खोजीमा होइन राजनेताको खोजीमा लाग्नुपर्छ। नेता र पार्टी भने त हेर्नुहोस् गालीको विषय भइसक्यो। सबैजना चाहिँ देश बनाउने चाहिँ कुरा गर्छौँ हामी राजनीतिमा लागेहरू तर मन ध्यान नै चाहिँ घर कसरी बनाउने भन्ने चाहिँ तर्फ हाम्रो ध्यान छ। त्यसैले राजनीतिलाई र नेतालाई चाहिँ मर्यादित गर्नको निम्ति मूल्य मान्यताको राजनीति चाहिँ हामीले स्थापित गर्न जरुरी छ। अब हामीले आफ्नो व्यक्तिगत स्वार्थ गुटगत स्वार्थ र पार्टीगत स्वार्थभन्दा माथि उठेर हामीले चाहिँ हामी के को लागि राजनीतिमा लागेको हामी सेवाको निम्ति राजनीतिमा लागेको हौँ। त्यो सेवा भावले हामीले राष्ट्रभक्तिपूर्ण भावले राजनीतिमा हामी समर्पित भएर राजनीतिलाई चाहिँ हामीले चाहिँ तपाईँ मर्यादित बनाउनुपर्छ। त्यसको विकल्प छैन नत्र ठुलो जोखिम छ। हेर्नुहोस् यो व्यवस्थामाथि नै वितृष्णा आउने परिस्थिति आइसक्यो। जनताले चाहिँ जति भोट दिए पनि नहुने जुनै व्यवस्था परिवर्तन गरे पनि नहुने व्यवस्था चाहिँ परिवर्तन हुने जनताको अवस्था परिवर्तन नहुने जनताको आर्थिक अवस्था जहाँको त्यहीँ छन् होइन। तपाईको गुणस्तर स्वास्थ्य शिक्षाहरू सर्वसाधारणको पहुँचभन्दा माथि छ हैन भनी यो व्यवस्था परिवर्तनले के चाहिँ भयो भनेर नागरिकमा चाहिँ असन्तुष्टि पश्चात पैदा भएर अर्को परिस्थिति आउन सक्छ। तपाईले गणेश मानजीले भन्नुभएको थियो अब आर्थिक क्रान्तितिर लाग्नुपर्छ हामीले राजनीतिक क्रान्ति पुरा गर्यौं भनेर हामीले त्यो गणेश मानजीको कुरालाई ध्यानमा दिन नसक्दाखेरि 52 सालदेखि त्यही आर्थिक क्रान्तिको नाममा त्यो समानताको नाममा सर्वहाराको नाममा चाहिँ देशमा चाहिँ तपाईको सबैले खाना लाउन पाउँछन् सबैको घर हुन्छ यी सबै कुराहरू चाहिँ एउटा चाहिँ गरिब निमुखा जनताहरुमा चाहिँ सपना बाँडेर 52 सालदेखि 12 वर्षसम्म जनताले चाहिँ आफ्नो ज्यान जोखिममा राख्नु पर्यो। कति अङ्गभङ्ग भए कति विधवा भए कति विधुर भए कतिले आफ्नो घरबार भन्न पाएनन् कसैले आफ्नो छोराछोरी भन्न पाएनन् हैन। यही नेपाली जनता 17 जनताले ज्यान चाहिँ गुमाउनु पर्यो। यो दुःखद कुरा हो हाम्रो इतिहासको कालो खण्ड हो यो इतिहासको। त्यसैले यो अवस्थालाई फेरि दोहोरिन नदिनको निम्ति हामी सबैले निस्वार्थ भावले सेवा भावले राजनीतिमा लागेर हामीले आफ्नो राजनीति र राजनीतिज्ञ चाहिँ को चाहिँ तपाईको छविलाई सुधार गर्न जरुरी छ। काठमाडौँ जिल्लालाई समग्रमा यहाँले आफै उम्मेदवारी घोषणा गरिराख्दा काठमाडौँलाई कसरी बुझ्ने र आगामी दिनमा काठमाडौँ कस्तो हुनुपर्ने यहाँको योजना कस्तो रहन्छ यो जुन सांस्कृतिक पर्यटकीय नगरी भएको हिसाबले यहाँको त्यो सम्बन्धमा के छ यहाँको धारणा? सुन्नुस् पहिलो कुरा त राजनीति भनेको खाली भाषणबाजी गर्ने अनि एक थरीले ताली बजाउने एकजनाले चाहिँ भाषणबाजी गर्ने मात्रै होइन त्यो हुलमुल गर्ने मात्रै होइन। राजनीति भनेको जनताका प्रत्यक्ष सरोकारका विषयहरूमा विकास निर्माणका काममा हरेक चाहिँ उन्नतिको निम्ति हरेक दुःख सुखमा सहभागी हुने र एउटा समाजमा शान्ति कायम गर्दै आपसी भाइचारा अभिवृद्धि गरेर हामी राजनीतिक रूपमा त बहुदलीय व्यवस्थामा सधैँ छौँ हैन। त्यो प्रतिस्पर्धा नि स्वच्छ हुनुपर्छ मर्यादित हुनुपर्छ हैन। हामीले नै लिएर आएको बहुदलीय व्यवस्था हो। अरू दललाई पनि हामीले गर्ने व्यवहारहरू पनि मर्यादित हुनुपर्छ हैन। अब यो सँगसँगै राजनीतिलाई हामी राजनीतिको परिभाषालाई बदल्न जरुरी छ। राजनीति भनेको भाषणबाजी यो सबै कुराहरू होइन। राजनीति भनेको विकास निर्माण सार्वजनिक सरोकारका विषयहरू सबै कुरामा हामी जोडिनुपर्छ हैन। त्यो सँगसँगै काठमाडौँको हकमा भन्नु हो भने तपाईँ हामीले अलिकति विचार नपुर्याएको कुरा ब्याङ्ककमा तपाईँ जानु भने फ्लोटिङ मार्केट भन्ने छ जम्मा ढुङ्गामाथि एउटा मार्केट लाग्छ त्यहाँ टुरिस्टको भिड छ। हेर्नुहोस् तपाईँले अहिले हेर्नुभयो भने असन बजार भनेको इन्जजोर हेर्नुभयो भने संसारकै सबभन्दा पुरानो तपाईँको
चाहिँ ओपन सुपरमार्केट हो नि, त्यहाँ नुनदेखि सुन सबै कुरा पायौँ। त्यसलाई हामीले पर्यटक स्थल बनाउन सकिरहेका छैनौँ हैन। त्यस्तै अर्को कुरा चाहिँ तपाईँको अचम्म लाग्दो कुरा कि अमेरिका पत्ता लगाउनुभन्दा 500 वर्ष अगाडि यो उपत्यका चाहिँ सम्भ्रान्त थियो, सभ्य थियो। त्यति बेलाका चाहिँ सम्पदाहरू देखाएर हामीले पर्यटकलाई आकर्षित गरिरहेका छौँ हैन, पर्यटनलाई देखाउने कुराहरू छन्। ती कुराहरू संरक्षण गर्न सकिरहेका छैनौँ। त्यति मात्रै होइन, फेरि त्यसको संस्कृतिलाई हामीले चाहिँ संरक्षण गर्न सकिरहेका छैनौँ। एउटा समुदायलाई चित्त दुखाउने काम गरिरहेको छ। जुन समुदायले यो संस्कृतिलाई धानेको छ, त्यो समुदायलाई बेला बेलामा यो वा त्यो नाममा, चाहिँ कहिले गुठीको नाममा, कहिले इन्जर जात्राको नाममा हैन, कहिले मचिन्द्रनाथको रथ तान्ने नाममा चित्त दुखाउने काम गरेको छ हैन। यो 500 वर्ष अगाडि अमेरिका पत्ता लगाउन 500 वर्ष अगाडि सबै भएको यो काठमाडौँलाई हामीले हरेक दिन यो विकृत बनाउँदै यसलाई विनाशतर्फ लग्दैछौँ। बिना योजना हामी यसलाई चाहिँ यो कङ्क्रिटको सहर बनाउँदैछौँ। तपाईँले हेर्नुभयो भने धराहरा अहिले भर्खरै सम्पन्न भएको छ। तपाईँ भन्नुहोस् सँगैको चाहिँ भ्यू टावरको के आवश्यकता छ हैन। त्यो दरबारको उत्तर दक्षिणतिर हेर्नुभयो भने त्यो राजाको सम्पत्ति राष्ट्रियकरण गरिएको छ। त्यो राष्ट्रियकरण गरेको सम्पत्ति त सार्वजनिक उपभोगको लागि हुनुपर्ने हो नि। त्यहाँ एउटा व्यापारीलाई चाहिँ व्यापारमा को उपयोगको लागि चाहिँ भाडामा दिनुको लागि भने किन राष्ट्रियकरण गरेको? के काठमाडौँमा जे गरे पनि हो नि। बालाजु 22 धारा छ तपाईँको। यो काठमाडौँ त तपाईँको बाल मैत्री, युवा मैत्री, वृद्ध मैत्री हुनुपर्ने होइन र। तर अहिले तपाईँले यहाँ आफ्नो बच्चालाई घुमाउन लानुपर्ने कहाँ जानुहुन्छ? बरु हामी जान्थ्यौँ बालाजुमा सानोमा। त्यो बालाजुलाई चाहिँ हामीले चाहिँ बाल मैत्री एउटा चिल्ड्रेन पार्कको रूपमा किन डेभलप गरिरहेको छैनौँ? तपाईँले यो भएको खाली जग्गाहरूलाई संरक्षण गरेर यसलाई अधिकतम उपयोग गर्ने, यो समाजको लागि, काठमाडौँको लागि अधिकतम उपयोग गर्नेतिर हामी किन लागिरहेका छौँ? सार्वजनिक सरोकारको विषयमा सार्वजनिक यो जग्गाहरू पर्दैन कि यो राजनीतिक कुरा होइन? त्यो हामीले के आवाज उठायौँ? त्यो पिएल सिंह दाइले मेयर हुँदाखेरि तपाईँ बस पार्क, यो नयाँ बस पार्क नबनाइदिनु भएको भए यो अहिले काठमाडौँको ट्राफिकको हालत के हुन्थ्यो? त्यो बस पार्क चाहिँ यता सारेको त त्यहाँ भ्यू टावर बनाउनको निम्ति होइन, त्यहाँ एउटा खुला ठाउँकै जरुरत थियो। अहिले रानीपोखरी, टुनीखेल र तपाईँको यो रत्न पार्क नहुने हो भने तपाईँ काठमाडौँको चाहिँ एउटा परिकल्पना गर्नुहोस्, तपाईँले सास फेर्न पनि गाह्रो हुन्थ्यो। खुला ठाउँको महत्त्व कति छ? यो खुला ठाउँले हामीले चाहिँ संरक्षण गरेर चाहिँ हामीले सार्वजनिक उपभोग गर्नको निम्ति हामीले केमा प्रयोग गरौँ? खालि यो चाहिँ भाडामा दिने, लिजमा दिने, काठमाडौँको लागि चाहिँ दोहन गर्ने, यसलाई विकृत गर्ने काम बाहेक हाम्रो नेतृत्व राजनीति नेतृत्व केमा लागेको छ भन्नुहोस् त? राणाले बनाएको बगी हिँड्ने बाटो हो, त्यही बाटोलाई मात्रै बाटो बढाइरहेका छौँ हामीले। कि हामीले वैकल्पिक बाटो कुन बनायौँ? आज तपाईँ सोच्नुहोस् त, पञ्चायतले बनाएको राजमार्ग, राणालाई बनाएको दरबारमा बसेर हामीले सिद्धान्त त परिवर्तनको कुरा गरेर त्यसको के अर्थ हुन्छ? हामीले चाहिँ के गर्यौँ त? कि व्यवस्था मात्र परिवर्तन गऱ्यौँ कि एकको ठाउँमा बी ल्यायौँ हैन? त्यसले त त्यो परिवर्तनको उद्देश्य त त्यो थिएन। त्यसै यत्र मान्छेले शहादत प्राप्त गरेका होइनन्, यत्र शहीदहरू त्यसै झुन्डेका होइनन्, शहीदहरूले त्यसै छातीमा गोली ठोकेका होइनन् हैन? शहीदहरूले केका लागि छातीमा गोली ठोके? ती शहीदहरूलाई एकचोटि स्मरण गरौँ र हामी गम्भीर भएर राजनीतिको बारेमा सोच्न बाँकी छ। अब हाम्रो चाहिँ पदको भन्दा पनि अबको राजनीति कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ प्रमुख एजेन्डा हुनुपर्छ। स्वार्थको झुन्डमा मात्रै अल्झिने होइन, अब हामी चाहिँ सेवामुखी राजनीति गर्नुपर्छ। तर त्यो अहिले त्यस्तो धारणा बोक्ने र कार्यान्वयन गर्ने थोरै मात्राको नेताहरू हुनुहुन्छ। के भन्नुहुन्छ अब यो सेवामुखी राजनीतिलाई कसरी कार्यान्वयन गर्न सकिएला? यहाँको भनौँ न, यो महाधिवेशनमा उम्मेदवारी घोषणा गर्दै गर्दा यहाँको के विचार छ यो सन्दर्भमा? पहिला तपाईँको जुन गुटको कुरा छ, समाजवादी चिन्तक आदरणीय दाजु हाम्रो प्रदीप गिरी दाई जो अहिले अस्वस्थ पनि हुनुहुन्छ, उहाँको स्वास्थ्य लाभको पनि कामना गर्छु। उहाँले एकचोटि गम्भीर विषय उठाउनु भएको थियो कि अब पार्टीमा गुट होइन गिरोह छ भन्ने कुरा होइन। र अर्को कुरा, भ्रष्टाचारको नालीबेली यति छन् कि अब भ्रष्टाचार केमा छैन भन्ने बेला आइसक्यो। जनतामा वितृष्णा छ। राजनीतिक पार्टी भनेको, नेता भनेको भ्रष्टाचारी भन्ने अवस्था आइसक्यो। यहाँनिर हामीले जतिसुकै गणेश बान्जी, किसनजी, बिपीको फोटो झुन्डाए पनि झुन्डाएर त्यसमुनि बसे पनि हामीले त्यो अनुसारको हामीले व्यक्तित्व हामीले विकास गर्न सकिरहेका छैनौँ। गुटबाट मात्रै नेता बन्न सकिन्छ भन्ने जुन मानसिकता छ, त्यसबाट हामी माथि उठ्न जरुरी छ। त्यस निम्ति मैले सुरु अगाडिदेखि भनेको म कुनै गुटको होइन। तपाईँ गुटभन्दा बाहिर गएर पनि यदि कसैले पार्टीमा योगदान पुर्याएको छ, उसको योग्यता पुग्छ र उसको क्षमता पनि छ भने उसले मतदाताहरूको मन जितेर काठमाडौँ जिल्ला राजधानीको चाहिँ सभापति बन्न सक्छ भन्ने कुरा मान्यता चाहिँ स्थापित गर्नको निम्ति मेरो उम्मेदवारी हो।
र क्षेत्र नम्बर 4 मा मैले जे गरिरहेको छु भन्दैछु। क्षेत्र नम्बर 4 मा निर्वाचित माननीय हुनुहुन्छ गगन कुमार थापा, म छु निर्वाचित क्षेत्रीय सभापति। यहाँ पार्टीका कुराहरू चाहिँ माननीय र क्षेत्रीय सभापति बसेर गर्ने हो, यहाँ गुट छैन। र क्षेत्र नम्बर 4 को तर्फबाट हामी राजनीति के हो भनेपछि क्षेत्र नम्बर 4 बाट हामीले के गरेका छौँ, भर्खरै मात्रै भनौँ मैले ऐचो पैचो कार्यक्रम सञ्चालन गरेँ। अञ्चलन पैचो कार्यक्रम हामीले सञ्चालन गऱ्यौँ क्षेत्र नम्बर 4 ले। त्यस अन्तर्गत हामीले हेर्नुहोस् 7 वटा एम्बुलेन्स सञ्चालन गरेर कोभिडको डोज हामीलाई पनि थियो, भ्याक्सिन लगाएका थिएनौँ सबैजना। 2टा गाडी नन कोभिड बोक्ने सुत्केरी गर्भवती महिलाको निम्ति जुन हस्पिटल जान र आउनको निम्ति, र 5 वटा गाडी चाहिँ तपाईँको चाहिँ कोभिड बोक्नको मात्रै हामीले प्रयोग गरेका हेर्नुहोस् होइन। त्यसमा 443 जनालाई त कोभिड बोक्यौँ र हामीले 50,000 रुपियाँ पे गरेर अरू चाहिँ निःशुल्कमा पनि डाक्टर सुविधाहरू चाहिँ हामीले लिएर एउटा डाक्टरको मेडिकल टिम नै बनाएर हामीले हस्पिटलमा जान नपर्ने बिरामीहरूलाई हस्पिटलमा नपठाउने, हस्पिटलमा जानुपर्ने बिरामीलाई हस्पिटल खोज्ने, अक्सिजन खोज्ने, औषधि उपलब्ध गराउने, यो सबै कामहरू गरेर अन्तिममा हामीले तपाईँको यो औषधि वितरण गर्नेदेखि लिएर गाई कुकुर र बाँदर मन्दिरमा भएका गाई कुकुर र बाँदरदेखि लिएर असहाय अनाथ बालबालिकाहरू र माग्न बसेकाहरू दाजुभाइ दिदीबहिनीहरूलाई प्रसाद वितरण गर्ने कार्यक्रम समेत गरेर हामीले सुरुमा ऐचो पैचो, अनि एम्बुलेन्स, अनि मेडिकल, अनि त्यसपछि सेवा, अनि त्यसपछि प्रसाद भनेर हामीले त्यसलाई अहिले विश्राम दियौँ। राजनीति भनेको यसमा चाहिँ हामी सबै नेपाली कङ्ग्रेसका सबै तहकाहरू यसमा लाग्यौँ हेर्नुहोस् होइन। त्योसँगै योभन्दा अगाडि महाभूकम्प आयो, प्रलयकारी, त्यसमा हामीले हाम्रो व्यक्तिगतै साधन स्रोत खर्च गरेर हामीले त्यसमा रेस्क्यु गर्नेदेखि लिएर त्यो जोखिमयुक्त घरहरूलाई व्यवस्थापन गर्ने र पुनर्निर्माणसम्म हामीले गयौँ र हामीले त्यसमा पनि सम्पूर्ण पार्टी लाग्यौँ। त्यसमा लोकतान्त्रिक खेलकुद सङ्घ पनि त्यसमा हामी सँगै थियौँ र म त्यहाँ सुशील कोइराला ज्यू सभापति हुनुहुन्छ, डिजास्टर म्यानेजमेन्टमा म पनि थिएँ र त्यसै गरी जुन बेला म केही पनि पदमा थिएन होइन। त्यो सँगसँगै हामीले काठमाडौँमा भएका प्रमुख मन्दिरहरू जति पनि छन्, बसन्तपुरदेखि मैत्री देवी, बुढानीकुण्ड, पशुपतिनाथ सबै हामीले सबै ठाउँमा चाहिँ हामीले मन्दिर सफाइ गर्ने अभियान चलायौँ। त्यसमा पनि मन्दिर सफाइ गर्ने अभियान पनि साँचो अर्थमा मन्दिर सफाइ गर्ने कार्यक्रम। 17 जना हाम्रो चाहिँ प्रोफेसनल क्लिनर हामीसँग र हामीले चाहिँ पानीको ट्याङ्की लिएर गएर ट्याङ्कर लिएर गएर हामीले विभिन्न टोलीहरू बनाएर धातुमा भएका फोहोर मैलाहरू सफा गर्ने अलग्गै, अनि त्यसमा झाडु लगाउने अलग्गै, यी सबै अलग अलग जिम्मेवारी दिएर चाहिँ हामीले धातु टल्काउने अलग्गै, यी सब जिम्मेवारी गरेर हामीले चाहिँ सांस्कृतिक सम्पदा संरक्षण अभियान अन्तर्गत हामीले कार्यक्रम चलाएका थियौँ। बिचमा कोभिडको कारण हामीले स्थगित गऱ्यौँ। हामीले यसलाई निरन्तरता दिन्छौँ र संस्कृति र सम्पदा संरक्षण गर्नमा हामीले चुक्नुहुन्न। यो हाम्रो चाहिँ पुर्खाहरूको नासो पनि हो, देशको सम्पत्ति हो, पर्यटनमा आधारित राष्ट्र मुलुक हो यो। हामीले अहिले कुनै पर्यटन आयो भने हामीले विशाल बजार देखाउन लाने त होइन, भाटपटन देखाउन लाने होइन, हामीले देखाउने त यही 55 झ्याले दरबार, यही बसन्तपुर, यही पशुपतिनाथ, यही स्वयम्भूनाथ, यही नै बौद्धनाथ नै हो। त्यसैले हाम्रो जस्तो देश जो भूपरिवेष्टित देश छ, 3 किसिमको पर्यटनको सम्भावना छ हामीसँग। एउटा रिलिजन टुरिज्म छ हाम्रो, एउटा नेचर टुरिज्म भयो, अरू स्पोर्ट्स टुरिज्म। हामीले स्पोर्ट्स एकाडेमीहरू हामीले ठाउँ ठाउँमा बनाउन सक्यौँ भने अहिले स्पोर्ट्सलाई हेर्ने डिसिजन स्पोर्ट्स एउटा इन्डस्ट्री जस्तो भइसक्यो हेर्नुहोस्। हामीले राम्रो क्रिकेट हल मैदान बनाउन सक्यौँ, हामीले चाहिँ अन्तर्राष्ट्रिय क्रिकेट हामीले सञ्चालन गर्न सक्यौँ भने त्यो हाम्रो राम्रो आम्दानीको स्रोत हुन्छ। त्यसमा हेर्नुहोस् त कति व्यवसायहरू सञ्चालन हुन्छन्। त्यो खेलकुद भनेको अहिले मनोरञ्जन मात्र होइन, यो उद्योग हो, यो ठुलो उद्योग हो। हेर्नुहोस् अहिले फुटबल एउटा फिफा फुटबल हुँदाखेरि, वर्ल्ड कप हुँदाखेरि त्यहाँ कति धेरै चाहिँ उद्योगहरू सञ्चालन हुन्छ, कति धेरै रोजगारी सिर्जना हुन्छ, त्यो देशमा कति धेरै आम्दानी हुन्छ, त्यस निम्ति कति चाहिँ तछाड मछाड छ। हेर्नुहोस् त 3टा टुरिज्म छ हाम्रो देशमा। त्यस निम्ति रिलिजन टुरिज्मको निम्ति चाहिँ हाम्रो काठमाडौँ चाहिँ हब हो, जहाँ चाहिँ 80% भन्दा बढी चाहिँ ओल्ड हेरिटेज चाहिँ खुल्ला रूपमा हाम्रो थियो, हामीले संरक्षण गर्न सकिरहेको छैनौँ। यसमा के छ भने सबभन्दा समस्या मलाई के लाग्छ भने म आदरणीय पार्टी सभापति सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउबाज्यू दोस्रो पटक प्रधानमन्त्री हुँदाखेरि म बुढानीगञ्ज क्षेत्र विकास समितिमा सदस्य चाहिँ भएर काम गरेँ, अनुभव पनि छ मसँग। र मलाई के लाग्छ भने सम्बन्धित मान्छे सम्बन्धित ठाउँमा प्रतिनिधि नभएका कारणले समस्या आएका छन्। क्षेत्र विकास समितिहरूमा दोहोरो स्वामित्व छ। त्यहाँ एउटा चाहिँ पूजा हुन्छ गुठी अन्तर्गत, जुन चाहिँ भूमि क्षेत्र अन्तर्गत पर्छ, र संस्कृति मन्त्रालय अन्तर्गत चाहिँ क्षेत्र विकास समिति भएको कारणले एउटा ठाउँमा 2टा समिति भएर त्यो एकरूपता नहुने, कार्यक्रममा समन्वय नहुने, त्यो सँगसँगै चाहिँ अब
राजनीतिक पार्टीलाई लगायत यो सामाजिक सेवामा जो लाग्नु भएको छ उहाँहरूको पनि यो संस्कृति र सम्पदा संरक्षणमा त्यति साह्रो ध्यान नपुगेको कारण राजनीतिक नारा जस्तो हेर्नुहोस् अनाहकमा चाहिँ गुठी विधेयक लिएर आइदिने गुठी विधेयक लिएर आउने एउटा समुदाय छ नि त काठमाडौँमा जसले चाहिँ रथ बनाउनेदेखि लिएर हामीहरू नेवारहरू विशेष गरेर रथ बनाउने जात्रा पर्व चलाउने हाम्रो चाहिँ संस्कृतिलाई चाहिँ संरक्षण गर्ने सम्वर्धन गर्ने त्यसलाई निरन्तर गर्ने जति दुःख सुख भए पनि हामीले त्यसलाई चाहिँ अगाडि बढाइरहेको अवस्थामा राज्यबाट त्यसलाई प्रोत्साहित गर्नुपर्ने ठाउँमा सधैँ राज्यले त्यसमा चाहिँ आक्रमण गर्ने निरुत्साहित गर्ने काम मात्रै गरेको छ। तपाईँको हेर्नुहोस् सांस्कृतिक एकता र त्यो अलग अलग विषय हो नि। ब्रिटिसले हामीलाई चाहिँ लिन नसकेको लडाइँमा हामीलाई हराउन नसकेको हामीलाई चाहिँ दास बनाउन नसकेको कारण त के भनेपछि हाम्रो चाहिँ सांस्कृतिक एकताको कारणले हामी मजबुत थियौँ नि। जो कुनै पनि देशलाई यदि तहस नहस गर्नु छ भने त्यसलाई आर्थिक रूपमा भन्दा पनि त्यसलाई सांस्कृतिक रूपमा हामीले यदि त्यसलाई तहस नहस गरिदिनु भने त्यो राष्ट्र चाहिँ डामाडोल हुन्छ। आर्थिक त अलग कुरा छ, आर्थिक त हामी चाहिँ एक साथ खाएर पनि बाँच्न सक्छौँ होइन। नाकाबन्दी हामीले झेलिसक्यौँ, यत्रो भूकम्प झेल्यौँ, यत्रो तपाईँको चाहिँ कोभिड भोगिसक्यौँ। हामी नेपालीहरू बहादुर छौँ नि, गर्न सक्छौँ, हामी गरिरहेछौँ, भोगिरहेछौँ। तर सांस्कृतिक रूपमा चाहिँ हामीमा विचलन ल्याउनु चाहिँ कहीँ कतैबाट गर्नुहुन्न। यो कसैको लागि पनि सही विषय पनि होइन। यो यदि यस्तै भइरहेको छ भने यहाँ अर्को परिस्थिति सिर्जना हुनसक्छ जुन कुरा चाहिँ नेपालको इतिहासमा अहिलेसम्म भएको छैन। क्रियाशील सदस्यताको सम्बन्धमा अझै पनि यहाँ समाधान हुन सकेको छैन केही जिल्लाहरूकोमा, कि त धर्नै बस्ने अवस्थासम्म आइसकेको छ। काठमाडौँमा चाहिँ क्रियाशील सदस्यता एउटा र अबको अधिवेशनमा यहाँ प्रतिद्वन्दी प्रतिस्पर्धीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि के भन्न चाहनुहुन्छ? कस्तो प्रतिस्पर्धा हुन्छ? हजुर हजुर, तपाईँले एकदम गम्भीर विषय उठाउनु भयो, धन्यवाद तपाईँलाई। एउटा त तपाईँको यो क्रियाशीलको जुन विवाद तपाईँले उल्लेख गर्नुभयो त्यसमा क्रियाशीललाई हामीले पार्टीलाई व्यवस्थित गर्नु छ। देशमा विभिन्न कालखण्डमा चाहिँ राजनीतिक अस्थिरताको कारणले त्यसमा पार्टी त्यसमा होमिनुपर्ने र बिचमा यो महामारी पनि भयो, कहिले भूकम्प, कहिले यी यावत कारणहरू पनि छन् जुन कारणले समयमा अधिवेशनहरू यी यस्ता नियमित हुने कामहरू अवरुद्ध भए होइन। त्यो नेपाली कांग्रेस पार्टीको मात्रै होइन, अन्य पार्टीको पनि त्यही अवस्था छ। तर त्यसलाई चाहिँ नियत सफा राखेर हामीले पार्टीलाई अगाडि बढाउन जरुरी छ। 2 वर्षमा साधारण सदस्य लिएको 2 वर्षमा चाहिँ साधारण सदस्यको क्रियाशीलता हेरेर अनि क्रियाशील सदस्य दिने 1 वर्ष अनि अन्तिम जुन वर्ष हुनुहुन्छ त्यसमा क्रियाशील चाहिँ वितरण गर्ने कार्यक्रम सकियो। 1 वर्ष पुरा चाहिँ अधिवेशनको तयारीमा मात्रै लाग्नुपर्ने हो। यावत कारणले त्यो समयमा भएन र सुशीलदाको बेलामा पनि हामीले संविधानमै संशोधन गरेर हाम्रो अधिवेशन सारेको हो, परिस्थितिको कारणले पनि हो। र अब नियत बस चाहिँ कसैले पनि सार्नुहुन्न। लोकतन्त्रमा विश्वास गर्ने, बीपीको नाम लिने, गणेशमानजीको नाम लिने, किशनजीको नाम लिने, स्वर्ण शमशेरको नाम लिने, यी यावत धेरै महान नेताहरूको नाम लिने जसले हाम्रा अधिकारको निम्ति जीवन समर्पण गर्नुभयो, उहाँहरूको नाम लिएर हामीले व्यक्तिगत स्वार्थमा लाग्नु पनि हुँदैन नि। व्यक्तिगत स्वार्थको निम्ति त व्यवसाय गरे भइहाल्यो नि, किन राजनीतिमा आउनु पर्यो? त्यसैले पार्टीलाई पनि ठिक ढङ्गले चलाउनु पर्छ। यो चाहिँ के छ भने आफूले गर्यो भने ठिक, अरूले गर्यो भने बेठिक भन्ने परिपाटी पनि गर्नु भएन। बेठिक कसैले पनि गर्नुहुन्न, बेठिक नै हो, चाहे त्यो जोसुकैले गरोस्। त्यो क्रियाशील विवाद हाम्रो काठमाडौँको हकमा चाहिँ 2टा क्षेत्रमा क्रियाशील अलिकति विवाद भन्दा पनि यो समायोजनको कुराले गर्दाखेरि अलिकति कन्फ्युजन क्रिएट भइरहेको थियो। अब एउटा कुरा चाहिँ हामीले बुझ्न जरुरी छ कि जो महाधिवेशनमा उत्साहका साथ लागिराख्नु भएको छ, पार्टीमा लोकतन्त्रमा विश्वास गर्नुहुन्छ, पार्टीमा निरन्तर लागिराख्नु भएको छ र पार्टीमा आफ्नो भविष्य खोजिराख्नु भएको छ, उहाँहरूले एउटा कुरा चाहिँ के विचार गर्नुपर्छ जरुरी छ भने मेरो अनुभवले भनेको मैले करिबन 30 वर्ष हुन लाग्यो म इकाइ सभापति भएको। पुरानो अनुभव पनि छ पार्टीमा लागेको, प्रतिनिधित्व कालदेखि पार्टीमा म सहभागी थिएँ र अहिले म 53 वर्षको उमेर भएँ, निरन्तर पार्टीमा लागिरहेको छु। म चाहिँ पार्टीमा चाहिँ आफ्नो व्यवसायहरूलाई अहिले चाहिँ थातीमा राखेर म पार्टीमा सेवामा लागिरहेको छु। र यहाँ पार्टीमा चाहिँ के छ भने चाहिँ पेसा जस्तो बनाएर चाहिँ सेवाको नाममा, राजनीतिका नाममा पार्टीलाई चाहिँ व्यवसाय बनाउने परिपाटीबाट हामी अलग हुनुपर्छ। र अर्को कुरा के छ भने हामीले भनिन्छ नि यो बुढापाकाहरूले बोकेको बाघले शिकार गर्दैन भन्ने, त्यसै गरेर क्रियाशील सदस्य, झोलामा बोकेको क्रियाशील सदस्य, खल्ती बनाएर राखेको क्रियाशील सदस्य र आफूले मात्रै चिन्ने क्रियाशील सदस्यले पार्टीलाई बलियो बनाउँदैन र पार्टीले पनि चिन्ने, पार्टीले पनि चिनेको
चाहिँ क्रियाशील सदस्य भएर साँच्चीकै उहाँहरू क्रियाशील हुनुभयो। उहाँहरूलाई हामीले वैचारिक रूपमा सशक्त बनाउन सक्यौँ र उहाँले चाहिँ नेतृत्वको लागि पनि हामीले उहाँहरूलाई प्रशिक्षित गर्न सक्यौँ यदि भनेदेखि पार्टीलाई उहाँहरूले चाहिँ डह्रो बनाउनुहुन्छ। आगामी निर्वाचनमा लोकतन्त्रवादीहरूको पक्षमा, यो अस्थिरताको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा, यो व्यथितिको विरुद्धमा नेपाली कांग्रेस पार्टीले 2/3 बहुमत लिएर आउनको लागि उहाँले भूमिका खेल्न सक्नुहुन्छ। भनेपछि खल्तीमा राखेको क्रियाशील सदस्य र झोलामा राखेको क्रियाशील सदस्यले त तपाईँको यो 2/3 बहुमत लिएर आउनेतर्फ त पार्टीलाई लान सक्दैन। त्यसैले यो वा त्यो वा मेरो वा तेरोमा होइन कि जो मान्छे पार्टीमा लागेर योगदान पुर्याउँछन् उहाँहरूको सही मूल्याङ्कन गरेर चाहिँ पार्टीमा सही स्थान पनि दिनुपर्छ। उहाँहरूले त्यसको लागि प्रयास पनि गर्छ। नेतृत्व भन्ने कुरा कसैले दिँदैन, हेर्नुहोस्, त्यो आफैले गर्ने हो, आफैले स्थापित, आफूले प्रयास गर्ने हो। त्यसैले अर्को विषय मलाई के लाग्छ भने तपाईँले उठाउनु भएको सन्दर्भमा युवाहरूको जो आइराख्नु भएको छ, युवाहरू अब यो त संसारै परिवर्तनशील छ, हेर्नुहोस्, नेतृत्व मात्र होइन, संसारै परिवर्तन छ, पार्टीमा पनि परिवर्तन असम्भावी छ। यदि परिवर्तनलाई स्वीकार नगर्यो भने त हामी त डाइनोसर जस्तो लोप भइहाल्छौँ नि, होइन? परिवर्तन त त्यो स्वाभाविक कुरा हो। मसँग जो चाहिँ प्रतिस्पर्धा गर्नुहुन्छ उहाँहरू चाहिँ मेरो प्रतिस्पर्धी होइन। पहिलो कुरा, हामी खालि लोकतन्त्रको हामीले अभ्यास गऱ्यौँ, पार्टीभित्रको हामीले आफूले योग्य ठान्यौँ, आफूभित्र चाहिँ जिल्ला सभापति चाहिँ जिल्लाको नेतृत्व गर्न सक्छौँ भन्ने आफूले क्षमता छ भन्ने हामीले सोच्यौँ र हामी प्रतिस्पर्धामा जान्छौँ। या त 1, 2, 3, 4, 5 जतिजना होस्, प्रतिस्पर्धी होइन, हामी चाहिँ लोकतान्त्रिकको अभ्यास गर्छौँ। अनि यदि म जितेँ भने मेरो ड्युटी भनेको जो मसँग प्रतिस्पर्धा गर्नुभएको छ उहाँले पनि जितेको अनुभूति गराउने मेरो ड्युटी भयो, होइन? मैले पार्टीमा हामीले लोकतान्त्रिक अभ्यास गऱ्यौँ। अब त्यसपछि हाम्रो उद्देश्य त अर्को पार्टी प्रतिस्पर्धा त अर्को पार्टीसँग छ नि त। हामीले पार्टीलाई बलियो बनाएर हामीले अर्को पार्टीको प्रतिस्पर्धामा हामी कसरी अब्बल हुन सक्छौँ त्यतातिर हामी लाग्छौँ। र जो मसँग प्रतिस्पर्धा गर्नुहुन्छ म तपाईँहरूलाई यो टेलिभिजनमा भन्छु, पछि तपाईँहरूले मलाई त यो भएन पनि भन्नु होला कि तपाईँले आफूसँग पराजित भएकोलाई खोइ त भन्नुभएको सम्हाल्नु भएन, तपाईँले याद छ कि छैन भन्नु होला, सोध्नु होला त्यति बेला मलाई, होइन? मसँग जो प्रतिस्पर्धा भएर मसँग पराजित हुनुहुन्छ, दोस्रो हुनुहुन्छ, उहाँलाई म आफू पहिलो भएको अनुभूति गराएर उहाँसँगको साथ लिएर पार्टीलाई एक ढिक्का गरेर यहाँ कुनै गुटको कुनै दुर्गन्ध नआउने गरेर खालि रुख र चारतारे झन्डा मात्रै भनेर पार्टीलाई अगाडि बढाउँछु। त्यो सँगसँगै म एउटा कुरा पनि यसमा जोड्न चाहन्छु, पार्टीमा धमिरा लागेको छ, धमिरा लागिसके पछाडि रुखमा बाहिरबाट पेन्ट गरेर हुँदैन, एकचोटि धमिरालाई टकटकाउनुपर्छ। भनेको मतलब पार्टीमा विकृतिहरू छन्, पार्टीमा घात अन्तर्गतका कुराहरू छन्, पार्टीमा अनुशासनहीनताको छ, जहाँ दण्डहीनता मौलाउँछ, जहाँ मूल्याङ्कनको परिपाटी कमजोर हुन्छ, त्यो त विनाशतिर गइहाल्छ नि। चाहे त्यो परिवार होस्, समाज होस्, चाहे त्यो विद्यालय होस्, चाहे पार्टी होस्, त्यो विनाशतिर जान्छ। त्यसैले अनुशासनको पद्धतिलाई डह्रोसँग कायम गर्छु र मूल्याङ्कनको पद्धतिलाई कुनै भेदभाव, कसैले पार्टीमा योगदान पुर्याउनु भएको छ, योगदान छ, योग्य हुनुहुन्छ, उहाँसँग क्षमता छ भने कुनै गुटको आधारमा, कुनै रङको आधारमा, कुनै जातीयताको आधारमा कुनै पनि हालतमा भेदभाव नगरिकन उहाँहरूलाई मौका गर्ने कुरामा म चुक्दिनँ। यो म तपाईँहरूको लागि यो मेरो चाहिँ प्रण भयो। पत्रकार सम्मेलन नै गरेर भनिसक्नु भयो। हजुर। उता अब सभापति देवराज्यू पनि फेरि पनि उठ्ने खालको आकाङ्क्षी हुनुहुन्छ। त्यो लगायत मूल नेतृत्वमा जो सभापतिमा 10 जनाभन्दा बढी त त्यतिकै देखिएको छ सभापतिको आकाङ्क्षी। यो जुन सभापतिको आकाङ्क्षी, जुन सिङ्गो पार्टीले नेतृत्व गर्ने सभापति प्रति यो जुन प्रतिस्पर्धा अथवा चाहिँ यो देखिएको छ जुन चित्र, यो सन्दर्भमा के भन्न चाहनुहुन्छ? कस्तो नेतृत्व आउनुपर्छ? अहिले पार्टीमा माथिल्लो तहमा पार्टी सभापतिमा अनि अन्य प्रमुख पदमा जसले दाबी गरिराख्नु भएको छ, त्यो दुईटा किसिमको सिनेरियो देखिन्छ। एउटा छ म नियमित रूपमा म पार्टीमा लागेर मेरो योगदान पुगेको छ र त्यसकारण म यसमा उम्मेदवारी दिँदैछु भन्ने उहाँहरूको दाबी छ। त्यसमा युवा नेताहरू पनि थुप्रै हुनुहुन्छ, होइन? एक थरी नेताहरू हुनुहुन्छ जो पार्टीमा प्रतिबन्धित कालदेखि आफ्नो ज्यान जोखिम राखेर आफ्नो जीवन समर्पण गरेर मैले यो पार्टीमा लागेँ र यो पार्टीमा मेरो अनुभव, मेरो शरीरले पनि मलाई साथ दिन्छ, एकपटक म फेरि नेतृत्व लिन चाहन्छु भन्ने पनि हुनुहुन्छ। त्यो सँगसँगै यो नेतृत्व जुन छ विधि विधान अनुसार पार्टी चलेन, म विधि विधान अनुसार पार्टीलाई सञ्चालन गर्छु, त्यसैले मलाई नेतृत्व दिनुहोस्, म पनि उहाँ सरकै नेता हो भन्नेहरू पनि हुनुहुन्छ।
अर्को एक थरी हुनुहुन्छ मैले मात्र होइन, मेरो बुवा पिता पुर्खाले पनि यो पार्टीमा योगदान दिनुभएको छ। मेरो बुवाहरू आमाहरू जेलमा बस्नु भएको, त्यसकारण मैले पनि दुःख पाएँ र म पनि यो पार्टीमा निरन्तर लागिरहेको छु। वडा स्तरदेखि नै म नेतृत्वमा आएर अब म पार्टी सभापति महामन्त्रीमा म चाहिँ दाबी गरिराखेको छु भन्ने एउटा विरासतको एउटा पनि छ हैन। अब यो दुईटैको बिचमा के छ भने हामीले जब महाधिवेशन प्रतिनिधि हुन्छौँ त्यस पछाडि हामीले एउटा प्रक्रिया पुरा गरेर हामीले जोसुकैले पनि पार्टी सभापति महामन्त्री सहमहामन्त्री पदाधिकारीमा हामी दाबी गर्न सक्छौँ। त्यो आफ्नो व्यक्तिगत स्वतन्त्रता भयो। तर त्यसमा हाम्रो दाबी पनि साँच्चीकै दाबी हो कि होइन? यो खाली चाहिँ पदमा भागबन्डा मिलाउनको निम्ति पदमा बार्गेनिङको लागि मात्रै हो कि को साँच्चीकै उठ्ने हो कि होइन भन्ने सम्बन्धी पनि कन्फ्युजन छ। केही नेताहरू हुनुहुन्छन् शेरबहादुर देउवा लगायत, उहाँहरू चाहिँ के अब अहिलेसम्मको लागि त पार्टी सभापति एकजना मात्र हुन्छ भने म चाहिँ पक्कै चाहिँ मेरो उम्मेदवारी छ भन्नुहुने, अरू त सबैजना जो लागिराख्नुहुन्छ हाम्रो पक्षबाट एकजना उम्मेदवार हुन्छ जो भए पनि हुन्छ भनिराख्नु भएको छ। त्यो सँगसँगै फेरि सम्पर्क कार्यालय पनि खोलिराख्नु भएको छ। अर्को फेरि अन्तर्वादहरू पढ्न पाइन्छ, उयो हामी मध्येमा एकजना हुन्छ तर म चाहिँ हुन्छु भन्ने पनि अभिव्यक्तिहरू आइरहेको छ। यो बिचमा मलाई त्यस्तो लाग्दैन कि खालि दुईजनाको मात्रै पहिला रामचन्द्र दादाई र शेरबहादुर देउवाज्यूको बिचमा भएको प्रतिस्पर्धा जस्तो र थर्ड पोलको प्रतिस्पर्धा त्यस्तो होला जस्तो मलाई लाग्दैन। तर त्यो आफूमा विश्वास छ, आफूमा चाहिँ योग्यता छ, क्षमता छ, चाहिँ पार्टीका साथीभाइहरूप्रति विश्वास छ भने त उम्मेदवारी दिनलाई त केले रोक्छ र? मैले त युवा नेतृत्वमा जो आउनुपर्छ भन्नुभएको छ साथीहरूलाई, मैले त मेरो त सल्लाह छ कि आफूलाई अरू बेलामा यो बुढा नेतृत्वलाई पन्छाउँछु, अब बुढा नेतृत्वबाट देश चल्दैन, अब चाहिँ युवा चाहियो भनेर चाहिँ बुढा नेताहरू जसले जीवनभर आफ्नो जीवन पार्टीलाई समर्पण गर्नुभयो, कति दुःख कष्ट उठाउनु भयो, उहाँहरूलाई जुन चित्त दुख्ने गरी भन्नुहुन्छ, उहाँहरूले समय आएपछि चाहिँ त्यो पार्टी सभापतिको पदमा उम्मेदवारी दिनु पर्दैन। पार्टी सभापतिमा पदमा उम्मेदवारी नदिकन बुढा नेतृत्व कसरी पन्छिन्छ? उहाँहरूको कुरा चाहिँ अहिले मेल खाएन नि। त्यो उहाँहरूले चाहिँ 4 वर्षसम्म बुढा नेतृत्वको विरुद्धमा उर्लिने, जब समय आउँछ अनि चाहिँ अर्कै पदमा उम्मेदवारी दिने, त्यो पनि ठिक भएन हैन। म त के भन्छ, युवा नेतृत्वहरूले प्यानल बनाएर चाहिँ पार्टीमा उम्मेदवारी दिनु होला, मेरो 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 अनुरोध छ हैन। उहाँहरूको एउटा चाहिँ स्पष्ट भिजन भयो, युवा नेतृत्व छ, अब हामी युवालाई आउँछौँ, हामी चाहिँ पुरानो नेतृत्व अभिभावक भएर बस्नुहोस् भनेर दिनु होला। अब तपाईँ गुटको भन्ने बेला क्रान्तिकारी कुरा गर्ने, त्यसपछि एउटा गुटको फेरो समात्नतिर दौडिहाल्ने अनि गुटको चाहिँ विरुद्धमा भाषण गर्ने। अब पार्टीमा त हेर्नुभयो भने तपाईँले चाहिँ काङ्ग्रेस पार्टी भन्दा पनि यहाँ त गुटै गुट मात्रै छ, गुटभित्र पनि फेरि उपगुट छ। अनि यो व्यतिथि यो सारा कुराले पार्टीलाई सही दिशातिर लान्छ। अनि यत्रो ठुलो डेमोक्रेटिक पार्टी, एकमात्र डेमोक्रेटिक पार्टी, यसले चाहिँ देशलाई चाहिँ प्राप्त उपलब्धिलाई संस्थागत गर्न सक्छ। अनि पार्टी कमजोर हुँदाखेरिको स्थितिमा के हुन्छ तपाईँले अहिले संविधान सभा भवनमा हेरिराख्नु भएको छ, देशको स्थिति हेरिराख्नु भएको छ हैन। मन्त्रालयहरू गठन हुन सकेका छैन, संसद चलिरहेको छैन, संसदमा अभद्र व्यवहारहरू चाहिँ अमर्यादित कुराहरू भइरहेको छ, सभामुख विरुद्ध चाहिँ भइरहेको छ। तपाईँ कति कुरा छ हामीले संसदीय अभ्यासमा एउटा चाहिँ लाजमर्दो चाहिँ तपाईँ दृश्यहरू देख्नु परेको छ कि हाम्रो राष्ट्रको छवि त्यो दुनियाँमा चाहिँ राम्रो भइरहेको छ कि लोकतन्त्रवादीहरूले यसलाई खुसी बनाइरहेको छ कि नागरिकहरू यो सबै दृश्यबाट खुसी भइरहेको छन्। अनि जो नागरिक जसको परिवारले चाहिँ शहादत प्राप्त गर्नुभयो, जसले योगदान गर्नु, जो शहीदका परिवारहरू हुनुहुन्छ कि शहीदको परिवारहरू ती दृश्यहरू टिभीमा देखेर खुसी भइराख्नु भएको होला कि शहीदलाई हामीले साँचो रूपमा सम्मान गऱ्यौँ, कि हामीले शहीदहरूको चाहिँ योगदान बलिदान कि साँचो रूपमा हामीले उहाँहरूले चाहिँ हामीले त्यसलाई उ गऱ्यौँ, सम्मान गऱ्यौँ, गरेनौँ नि। त्यसैले एकचोटि बिपी बाबुले भन्नुभएको जस्तै एकमुठी माटो हातमा लिएर चाहिँ निर्णय गर्नु बेला आएको छ। यो अधिवेशनमा पनि र आगामी निर्वाचनमा पनि जो डेमोक्रेट हुनुहुन्छ र अरू पार्टीहरूले पनि देशको माटो एकचोटि मुठीमा लिएर अन्तरात्मादेखि चाहिँ निर्णय गर्नुपर्ने बेला आएको छ। नभए यो अहिलेको परिस्थिति बिग्रिन पनि सक्छ। यो अहिले हेर्नुभयो भने राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति पनि प्रतिकूल छ। देशभित्र पनि पार्टीका गतिविधिले गर्दाखेरि
देशभित्र पनि नागरिकमा पनि त निराशा पैदा भएको छ। तपाईँले सोच्नुहोस् त, जुन देशमा 48% बजेट रेमिट्यान्समा निर्भर छ, रगत पसिना चुहाएर चाहिँ विदेशबाट चाहिँ पैसा पठाउनु भएको नेपाली दाजुभाइको रगत पसिनाले देश चलेको छ। एकचोटि सोचौँ त, ती दाजुभाइहरूले चाहिँ विदेशमा बसेर टिभी हेर्दाखेरि के उहाँ खुसी हुनुभयो होला र? खुसी भइराख्नु भएको छ कि हामीले चाहिँ सोच्नु पर्दैन? हामी सबै पनि नेपालीले सोच्नु पर्दैन? देशमा उद्योग कल कारखाना खोल्नु पर्दैन? देशलाई आर्थिक उन्नतिको बाटोतिर डोराउनु पर्दैन? देशमा शान्ति कायम गर्नु पर्दैन? हैन, यो नगरेर हामीले खालि यो बात यो कुरा ऊ कुरा, फलानु नेताले यो भन्नुभयो ऊ भन्नुभयो, हारी यस्तै मात्रै समाचार पढिराखेर एउटा धारा पनि उद्घाटन नगरेको समाचार हामीले धेरै भइसक्यो पढेको। धारा पनि उद्घाटनको समाचार पढ्न पाइएको छैन। खालि यो राष्ट्रिय हितमा भन्दा पनि आफ्नो पार्टीको हितमा, पार्टीभन्दा व्यक्तिगत हितमा र यो प्रविधिले गर्दाखेरि चाहिँ निराशा छाएको छ। हामी बेलामै गम्भीर हुन जरुरी छ। यहाँको समय, महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद। धेरै धेरै तपाईँहरूले मेरो आफ्नो विचार राख्ने मौका दिनुभयो। एबिसी टेलिभिजन लगायत तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद।